साथीहरू हार्दिक नमस्कार एवं कोनिचिवा। आज तपाईँहरू समक्ष जापान सम्बन्धी एउटा सानो जानकारी लिएर प्रस्तुत भएको छु। आशा छ यहाँहरूले यो भिडियो मन पराइदिनु हुनेछ र अन्त्यसम्म हेरिदिनुहुनेछ। जापानले विदेशी कामदार ल्याउने जनाएदेखि नै नेपालमा पनि यसप्रतिको चासो बढ्दो छ। नेपाल सरकार र जापानी प्रतिनिधिहरूको बीच छलफल चलिरहेको छ र विभिन्न चरणहरूमा छलफल हुने क्रम जारी पनि छ। विदेशी कामदारलाई कुन तरिकाबाट भित्र्याउने, तलब सुविधा र अन्य सामाजिक सुरक्षणको सुविधाहरूलाई कसरी व्यवस्थित गर्ने र कस्तो भाषा परीक्षा मार्फत कामदार छनौट गर्ने भन्ने विषयको पनि व्यापक तयारी भइरहेको छ। जापान सरकारले आफ्नो देशको नागरिक र विदेशी कामदारको सेवा सुविधामा भेदभाव नहुने जनाइरहेको छ। द्विपक्षीय छलफल चलिरहँदा भने बजारमा विभिन्न हल्लाहरू सुरु भइसकेको छ। कतिले जापान अप्लाई गरिदिने भने कागजात र पैसा जम्मा गर्न सुरु गरिरहेको छ भन्ने हल्लाहरू पनि सुनिरहेको छ। तर बुझ्नुपर्ने कुरा के हो भने जापानले कामदारलाई सरकारी स्तरबाटै लाने तयारी गरिरहेको हुँदा कसैले गरिदिन्छु भन्दै म सम्भव हुँदैन। सरकारले पनि यसलाई जति सक्दो पारदर्शी बनाउने प्रयास गरिरहेको छ। त्यसैले जापान एप्लाई गर्ने नाममा पैसा र पासपोर्ट दिने काम नगर्नुहोला। त्यस्तै अर्को हल्ला हो जापानी भाषाको तयारी। यदि तपाईँ भाषाको तयारी गर्दै हुनुहुन्छ भने त्यो राम्रो हो। जापान जानको लागि पहिला चलिआएको न्याट, जेएलपिटी अथवा अन्य कुनै मापदण्ड खडा गरेर कामदारको भाषा परीक्षा लिने भन्ने निर्णय भइसकेको छैन र यस विषयमा कार्यविधि बन्दै गरेको छ र त्यसपछि मात्रै कुन प्रक्रिया अपनाइने र कुन प्रक्रिया मार्फत कामदार लाने भन्ने कुरा थाहा हुन्छ। भाषा सिक्दै गर्नु राम्रो हो, यसले गर्दा तपाईँको तयारीको लागि प्रशस्त समय हुन सक्दछ। जापान एप्लाई गर्न चाहनुहुने साथीहरूको लागि रेगुलर अपडेटहरू लिएर आउँदो भिडियोहरूमा पनि प्रस्तुत हुनेछु। यदि यहाँहरू आउँदो भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धेरै साथीहरूलाई थाहा भएकै कुरा हो, जापानी भाषामा हिरागाना, काताकाना र खान्जी गरी तीन फरक स्क्रिप्टहरू हुन्छन्। फरक फरक अवस्थामा यिनीहरूको प्रयोग हुने गर्दछ। हिरागाना र काताकाना केही सजिलो हुन्छ भने खान्जी धेरै नै गाह्रो हुने गर्दछ। हिरागाना र काताकाना सहित खान्जी धेरै जान्न सके तपाईँको भाषा परीक्षा र जापान बसाई सहज हुन सक्दछ। त्यसैले राम्रो भाषा केन्द्रको खोजी गरेर तयारी गर्नुहोला। नयाँ जानकारीहरू तपाईँहरू समक्ष लिएर आउनेछु। यदि नयाँ नयाँ जानकारी चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। दौ म अरिगातो। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। हस्त, नमस्कार।